सबैजनालाई नमस्कार। आज हामी एउटा उल्लासमय क्षणमा छौँ। सिर्फ नेपालमा अध्ययन गर्नुभएका तर्कराज जैसी र मनोज रिमाल जो ब्याट 39 अफिसरको नतिजामा चाहिँ तर्कराज जैसी चाहिँ एक नम्बरमा सिफारिस हुनुभएको छ। मनोज रिमाल पनि उमेरका आधारमा सबैभन्दा सायद एकदमै यङ्गेस्ट क्यान्डिडेट हुनलाई यसपालि सिफारिस हुनुभएको, उहाँहरूलाई बधाई तथा सम्मान गर्ने हामी कार्यक्रममा छौँ। सर्व नेपाल धेरै पहिलेदेखि नै यो क्षेत्रमा एउटा लोकसेवा तयारीको एउटा पर्यायवाची नाम हो, जसले लामो समयदेखि राम्रो एउटा वातावरण र राम्रा प्रशिक्षकहरूको योगदानलाई चाहिँ प्रयोग गर्दै यो नतिजा ल्याउन सक्नेसम्मको चाहिँ एउटा प्रयास अनवरत रूपमा गरिरहेको छ। र आज यो बधाई तथा सम्मान कार्यक्रमका लागि म माधव पाण्डे सरलाई यो कार्यक्रमलाई व्यवस्थित रूपमा चाहिँ अगाडि बढाएर उहाँहरूलाई खादा अबिर लगाइदिनका निमित्त म आग्रह गर्दछु। थ्याङ्क यू सर। गुड मर्निङ, नमस्कार, यहाँहरू सबैलाई स्वागत पनि छ। सरले अघि थोरै केही भूमिकामा कुरा उल्लेख पनि गरिसक्नु भएको छ, म त्यसमा थोरै जोड्न चाहन्छु। लोकसेवा आयोगको तयारी कक्षाका लागि सेड्युल नेपाल करिब 17 अनवरत रूपमा लागिरहेको संस्था हो र 17 आजसम्म आइपुग्दासम्म हामीले धेरै क्षेत्रमा नेपालको सार्वजनिक क्षेत्रमा यो कर्मचारीहरू र त्यसै गरी यो जनशक्तिहरू उत्पादन गर्ने सन्दर्भमा जुन एक प्रकारको तालिम अथवा एक प्रकारको तयारी कक्षा सञ्चालन गर्ने जुन हामीले यो चेष्टा गरिरहेका छौँ, यो विगतदेखि आजसम्म हेर्दाखेरि हामी लगभग एक तवरले केही महसुस हामीले गौरवको महसुस गरिरहेका छौँ। किनभने हरेक क्षेत्रमा यहाँ सेडेप नेपालमा अध्ययन गर्नुभएका विद्यार्थी सहभागीहरूले राम्रो नतिजा ल्याउन सफल हुनुभएको छ र त्यसै क्रमका अब यो अहिलेको लोकसेवा आयोगले लिएको परीक्षामा निजामती सेवा अन्तर्गत लोकसेवा आयोगले शाखा पदको 39 ब्याट अन्तर्गतको हाम्रो विद्यार्थी सहभागीहरू आउनुभएको छ। उहाँहरू अहिले एकजना प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ, प्रकाश सर, यसै गरी मिन्द्रा सर पनि हुनुहुन्छ, मनोज सर पनि हुनुहुन्छ। हामी यसरी यो आज सानो एउटा सेलिब्रेसनमा छौँ र हाम्रो कार्यक्रम फेरि फर्मल कार्यक्रम अर्को कार्यक्रम पनि हुनेछ, जहाँ हामीले सम्पूर्ण ब्याट 39 सिफारिस हुनुभएका सबै सर मिश्रलाई बोलाउँछौँ र उहाँलाई एउटा भव्य कार्यक्रमको साथ सम्मान गर्छौँ। नेपाल सरकारको विभिन्न पदमा कार्यरत विभिन्न सिनियर सर मिश्रलाई बोलाएर उहाँहरूद्वारा सम्मान गर्ने र प्रशासनिक क्षेत्रमा आफ्नो विज्ञता गर्नुभएका उहाँहरू रेस्पेक्टिभ पर्सनलाई बोलाएर उहाँलाई सम्मान गर्ने र उहाँका केही कुराहरू सुन्ने र सुनाउने कार्यक्रम हामी राख्छौँ र त्यो कार्यक्रम चाँडै गर्छौँ। तर आज हामी तत्काल हिजो मात्रै नतिजा प्राप्त भएको हुँदा उहाँ त्यो कार्य उसमा चाहिँ सफलता प्राप्त गर्नुभएका सरहरूलाई हामी यहाँ सम्मान गर्ने कार्यक्रममा अहिले छौँ र अन्य सबै साथीहरूसँग जोडिन्छौँ, फेरि उहाँहरूसँग सम्पर्क गर्दै उहाँलाई पुनः हामी यसैमा ल्याउने प्रयत्न गर्छौँ नै। र फेरि हाम्रो ठुलो फर्मल कार्यक्रम भने छुट्टै दिन हुन्छ, आगामी शनिबार हुनेछ, शनिबार हामी दिउँसो कार्यक्रम गर्छौँ। त्यो कार्यक्रमको अर्को सूचना हामी हाम्रो फेसबुक पेज र सबै पास हुनुभएका सबै साथीहरूलाई हामी गराउनेछौँ र यहीँबाट पूर्ण जानकारी गराए कि अहिले यो ब्याट 39 सिफारिस हुनुभएका सम्पूर्ण सहभागीहरू जो पास हुनुभएको छ उम्मेदवारहरू, उहाँहरू सबैलाई हार्दिक बधाई। हाम्रो सम्पूर्ण सेडेप नेपालको यो टिमको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु र यहाँहरू सबैजनाको सुखद र सफल कार्यकालको लागि मङ्गल कामना व्यक्त गर्न चाहन्छु र अन्य सबै साथीहरू जो सम्पर्कमा आउनुभएको छैन उहाँलाई हामी सम्पर्कमा लिएर आउँछौँ र पुनः हामी उहाँहरूसँग जोडिनेछौँ र अहिलेको लागि भने उहाँहरूलाई हामी यो कार्यक्रम गर्छौँ र अर्को पनि जानकारी गराउँ, यसै कार्यक्रम मार्फत पास हुने र यो केही साथीहरू थोरै केही नम्बरले तलमाथि उहाँहरूको नाम नआउने केही साथीहरू पनि हुनुहुन्छ, म यसै कार्यक्रम मार्फत घोषणा पनि गर्न चाहन्छु। जो वैकल्पिकमा जो पर्नुभएको छ उहाँहरूको प्रति पनि हाम्रो ठुलो जिम्मेवारी छ र उहाँहरूलाई करिब हामी बेलुकाको समयमा चाँडै तपाईँहरूलाई खबर गरेर सूचना मार्फत तपाईँलाई जानकारी गराएर वैकल्पिक उम्मेदवारलाई 20 स्पेसल क्लास निःशुल्क तपाईँहरूलाई हामी गराउनेछौँ, लेखनशिप आधारित र प्रथम पत्रको जिके आइक्यूको स्पेसल क्लास चाहिँ वैकल्पिक उम्मेदवार जो साथीहरू हुनुहुन्छ उहाँहरूको प्रति पनि हाम्रो जिम्मेवारी रहेको हुँदा तपाईँहरू सबैजनालाई 20-30 निःशुल्क क्लास सेडेप नेपालले तपाईँहरूलाई आयोजना गर्नेछ। त्यसका लागि तपाईँहरू सबैलाई पुनः हामी सूचना जारी गर्नेछौँ, किनभने तपाईँहरूप्रति पनि हाम्रो जिम्मेवारी उति नै छ, पास हुनुभएका साथीप्रति मात्रै होइन, यो जिम्मेवारी चाहिँ हामी लिन्छौँ पनि। र अब आज भने हामी यो अहिलेको यो कार्यक्रममा बधाई दिने कार्यक्रम छ, म सर हुनुहुन्छ यहाँ आदरणीय डाक्टर टोगराज पाण्डे सर, नेपाल सरकारको सहसचिव सर हुनुहुन्छ, सरलाई साथीहरूलाई टिका लगाई
उहाँलाई बधाई र उहाँलाई शुभकामना र आशीर्वाद पनि प्रदान गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। होइन तपाईँहरूलाई बधाई शुभकामना छ। यसै गरी आदरणीय विजय सर हुनुहुन्छ, सरलाई पनि टिका र उहाँलाई खाना ग्रहण गर्नु हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत छ साथी प्रशासनमा है। अब राज्यले दिएको लक्ष्यमा तपाईँहरूलाई अब आगामी 5 वर्ष पछाडिको चाहिँ 1 नम्बर उपसचिव तपाईँहरूको नाम देख्न पाइयो होइन। सार्वजनिक प्रशासनको हो त, सार्वजनिक प्रशासनको खम्बा भएर उभिनुहुन्छ, तपाईँहरूलाई एकदमै बधाई छ। र यो योगदानका लागि आदरणीय सरलाई पनि एकदम धन्यवाद छ। र सरको यो योगदान बिना हामी यो स्थानमा आउन, यसरी सफलता प्राप्त गर्न हामी पक्कै पनि सक्दैनौँ। र एकदम हार्दिक धन्यवाद सरलाई। एकदम हार्दिक बधाई छ सरको पूर्ण सफलताको लागि, मङ्गल कामना छ। र यो हामीलाई यो गौरवको यो क्षण हो, तपाईँले यो हामीलाई गौरव दिलाउनु हो, तपाईँलाई पनि एकदम धन्यवाद छ। सरलाई एकदम शुभकामना छ सबैजनालाई कार्यकाल सफल, तपाईँलाई भव्य स्वागत गर्ने र एउटा फर्मल कार्यक्रम फेरि छुट्टै रहनेछ, त्यसलाई एकदम धन्यवाद छ। अर्को कोही सरको सर यो लड्डु पनि खुवाइदिउँ, उहाँलाई शुभ कार्यमा मुख पूजा गर्ने भन्छ, त्यो पनि हामी हजुरले खुवाइदिउँ। हुन्छ फर्स्ट पेपर पास गराउने सर हुने हो नि, अनि पुरै त्यही हो त सर। सर आरे सर आरे सर अनि सर पनि आउनु पऱ्यो ओके। अब हामीले यो सानो एउटा सेलिब्रेसन छ, अब हामी केक काट्ने कार्यक्रम एकछिन सुरु गर्छौँ। बधाई छ सबैलाई। हार्दिक बधाई छ सबको, एकदम मजाले बोल्यो होइन, जोसिलो रहेछ, तपाईँहरू जस्तै हो क्या त्यसबाट निकाल्नुहोस् त, एकले अर्कालाई खुवाइदिनु पर्यो, ठिक हो के भन्छ त्यो सबभन्दा राम्रो हो, एकदमै राम्रो ज्यामै हाल्नु हो, माया बढ्छ एकदम। सँगै खाना हो कि होइन, खाने लास्ट यसलाई यसो व्यवस्थापन गर्नु लास्ट जीवला सुरु पश्चिमले होइन, बहुत बहुत बधाई छ तपाईँहरूले नाम निकाल्नु भयो, कमसेकम तपाईँ राजो प्रशासन प्रशासन थियो। एउटा त्यो जहिले पनि सोधिरहन्छु, तपाईँको पहिला नि जाँच दिनुभएको थियो? पहिला चान्स दिएको थियो सर, फाइनल जाँच दिन पाइएको थिएन,
पहिला पढ्नु भएको के तपाईँले? पढ्नुभएको साइन्स, प्लस टू पढ्नुभयो साइन्स, ब्याचलर साइन्स पढ्नुभयो, पोलिटिकल साइन्स, साइन्स पछि पोलिटिकल साइन्स बनाएर, ओके. तपाईँले? प्लस टू चाहिँ साइन्स, त्यसपछि इकोनोमिक्स. यहाँ यहाँबाट त्यहाँ किताबहरू यहाँबाट क्लास बाहेक के के पढ्नु भएको थियो? विशेष गरी यहीँ हो सर, बाँकी अब त्यही बजारमा पाउने एक दुईवटा किताबहरू हो. विशेष गरी त अब सधैँ माधव सरलाई थाहा भइहाल्यो होइन, आउने केटाहरू, पढ्ने केटाहरू, हल्ला गर्ने केटाहरू कहिलेकाहीँ. अब नाम निकाल्न नयाँ मान्छे फ्रेसलाई चाहिँ के किताब पढ्यो या के गर्यो भने सबैलाई सजिलो हुन्छ? एउटा क्लासले दिएको नोट्सलाई चाहिँ एउटा गाइडलाइन्स बनाएर आफूले थोरैकै तयारी त्यसमा सेफ दिएर आफ्नो वेमा त्यसलाई ढालेर ती कुरा पढ्ने अनि अलिअलि अपडेटेड हुने पत्र पत्रिकाहरू अलिअलि लेख्ने हेबिट लेख्ने लेख्ने चाहिँ इक्जामहरू यसले टाइम म्यानेजमेन्ट स्ट्रेस म्यानेजमेन्टको कुराहरू व्यवस्था गर्नु हुँदा लेख्ने चाहिँ सबैभन्दा पहिला नै आफै लेख्नु जाँचमा लेख्दाखेरि आफ्नो ल्याङ्ग्वेजमा लेख्ने खालको प्र्याक्टिस पहिला देखि थियो. नेममा जोस् लेखियो, यहाँ चाहिँ नेममा लेखियो. अफिस उता लोक्सी आएको चाहिँ पहिलो जाँच हो, हामी दुवै भाइको. यहाँ चाहिँ नेममा चाहिँ हामीले करिब इक्जाम अगाडिका सबै एक्जामहरू एटेन्ड गरेको. त्यसले धेरै फरक पर्छ जस्तो लाग्छ लेखिरहने हेबिट चाहिँ, किनकि त्यो जाँच अगाडि एक महिनामा फटाफट चाहिँ डेभलप हुँदैन राइटिङ स्किल चाहिँ. हजुर, त्यस कारण क्लास जति इम्पोर्टेन्ट छ राइटिङ स्किल त्यति नै छ. त्यो पनि आफ्नै ल्याङ्ग्वेज बुझ्नु पऱ्यो, किन लेख्ने चाहिँ दुई चिज बुझाउँछ, एक त जेनेरेसन अफ थट एन्ड अर्गनाइजेसन अफ थट भन्छ. प्लस टू केमा गर्नुभएको? मैले प्लस टू साइन्स. अनि ब्याचलर इकोनोमिक्स? ए, प्लस टू साइन्स कहाँबाट पढ्नु? मैले नेपाल हुन्छ पढेको. ए, बर्नाट कहाँ पढ्यो? त्यहाँ पनि खबर गरिदिनु हाम्रो सरहरूलाई, पुरुष सरहरूलाई फोटो टाँस्छ त्यहाँ पनि कमसेकम बर्नाटबाट निस्केको एक नम्बरमा. फोटो बोलाएको छ, मेडिसिनमा ननिस्केर फाइदै पर्छ नि इन्जिनियरिङ मेडिसिनमा निस्किनु भन्दा. अनि मेडिसिनका मान्छे एमडी पुगुन्जेलसम्म तपाईँहरू लेखेर उपसचिव भइसक्नुहुन्छ, ठुलो एउटा सफलता हो. ट्रेनिङ सुरु भइसक्यो तपाईँहरूको? छैन, भोलि ट्रेनिङ हुन्छ होला. अनि त्यसपछि 3 महिना कि 6 महिना? 6 महिना. तपाईँ रायो तपाईँ हस्. अब हामी यो सानो सेलिब्रेसन गरिसक्यौँ हामीले, र अब हामी उहाँहरूको एकचोटि सानो केही सरहरूको कुरा बुझ्ने प्रयत्न गर्छौँ. सरहरूको तयारी र उहाँहरूलाई लागेको कुराहरू म क्रमशः सरहरूसँग उहाँहरूको आफ्नो बारेमा छोटो आफ्नो परिचय सँगसँगै आफ्नो मनमा लागेका कुराहरू सरहरूलाई सेयर गर्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छु सबै. धन्यवाद माधव सर. नमस्कार, म तर्कराज जोशी. यस पटकको शाखा अधिकृतको नतिजामा सिफारिस हुन सफल भएको छु. यसको लागि प्रथमत म सेडेप नेपाल परिवारलाई हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक आभारी छु. मैले सेडेप नेपालमा क्लास त लिन हालेँ, त्यसको अतिरिक्त सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको रेगुलर एक्जाम दिँदाखेरि धेरै हेल्प भयो. बाँकी सेडेप नेपालको बारेमा भन्नै परेन, यहाँको कुशल व्यवस्थापनदेखि लिएर क्लासको क्वालिटीको बारेमा भन्नै परेन. त्यसै गरी म यति बेला सम्झिन चाहन्छु मम्मी बुवालाई, जसले अथक प्रयास गर्नुभयो, निरन्तर लागिरहनु भयो. त्यसै गरी मैले प्राथमिक तह र माध्यमिक तह अध्ययन गरेको सरस्वती माध्यमिक विद्यालय, त्यहाँका शिक्षक शिक्षिकाहरू, त्यसै गरी प्लस टूमा साइन्स ब्याकग्राउन्ड बनाट उच्च माध्यमिक विद्यालय, ब्याचलरमा रत्न राज्य लक्ष्मी क्याम्पस हुँदाहुँदा अहिले म एमपिए पब्लिक एडमिनिस्ट्रेसन बल्खुमा अध्ययनरत छु. यसरी कोर्स अफ स्टडी चेन्ज भइरहँदा विशेष गरी सार्वजनिक प्रशासनको क्षेत्रमा त्यति ज्ञान नहुँदा सुरु सुरुमा जसरी यो नियमित कक्षाले सहयोग गर्छ, नियमित कक्षाले सार्वजनिक प्रशासनका विविध आयामहरूको बारेमा जानकारी दिन्छ, रेगुलर एक्जामले जसरी मद्दत गर्छ त्यस्तो मद्दत अरू कुनै पनि तौरबाट हुँदैन. हामीले एक्जाममा 3 घन्टा बसेर लेख्ने नै हो, र त्यही 3 घन्टा र 10 वटा प्रश्न यहाँ रेगुलर प्र्याक्टिस गर्दा त्यसको छुट्टै उपलब्धि निस्किन्छ, छुट्टै प्रतिफल निस्किन्छ. त्यसको लागि म पुनः पनि सेडेप नेपाल परिवार, मेरो मातापिता
र प्राथमिक तहदेखि अहिले स्नातकोत्तर तहसम्म अध्ययन गर्दै गर्दा सम्पूर्ण शैक्षिक संस्थाहरु र मेरो साथीभाइहरुमा सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसैपल्ट सिफारिस गर्नुभएका सम्पूर्ण साथीभाइहरुलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र जो साथीहरु एक दुई नम्बरले तलमाथि हुनुभयो उहाँहरुलाई पनि स्टे स्ट्रङ एक पटक अवश्य नै हुन्छ भनेर मोटिभेट गर्न चाहन्छु। अब म सरलाई आफ्नो प्रति राखिदिनु हार्दिक अनुरोध गर्छु। धन्यवाद धन्यवाद सर। सबैमा नमस्कार, म चाहिँ मनोज रिमाल, घर असम हो। म हालै लोकसेवा आयोगबाट लिएको शाखा अधिकृतको पदमा नाम निकाल्न सिफारिस हुन सफल भएको छु। यस अवसरमा सेडेप नेपाल परिवार प्रति हार्दिक आभारी छु। सेडेप नेपालमा परीक्षा दिने दौरान र क्लास लिने दौरानमा यहाँका हाम्रा अनुभवी गुरुहरू, यहाँको म्यानेजमेन्ट, इक्जाम व्यवस्थापन लगायतका विषयहरूले हामीलाई साह्रै सहयोग गरेको मैले पाएको छु। इक्जामको 3 घन्टामा स्ट्रेस म्यानेजमेन्ट, टाइम म्यानेजमेन्टका कुराहरू, त्यसपछिको फिडब्याकले आफ्नो सेप कसरी बनाउने, आफ्नो तयारीले अझै कसरी निखार्दै जाने भन्ने विषय त्यसले साह्रै हामीलाई हेल्प गरेको छ। साथीहरूसँग बसेर यहाँ इक्जाम भएको विषयलाई झन् बसेर छलफल गर्दा त्यसले अझ हाम्रो पढाइलाई अझ सेप दियो जस्तो लाग्छ। यस अवसरमा मैले सम्झिनु पर्दा सेडेप नेपालप्रति धन्यवाद व्यक्त गर्दछु। मेरा आमा बुवा, त्यसपछि आफन्तजन, घर परिवार र मलाई अहिलेसम्म विद्यालय शिक्षादेखि अहिलेसम्म अध्यापन गराउनुहुने विश्वज्योति निमावी, गुरुकुल माध्यमिक विद्यालय ढकारी, रत्न राज्यलक्ष्मी क्याम्पस पुतली सडक र जनप्रशासन क्याम्पसका सम्पूर्ण गुरुवर्गहरूमा धन्यवाद ज्ञापन गर्दछु। र अहिले नाम निकालेका सबै साथीहरूमा बधाई पनि भन्न चाहन्छु। जुन साथीहरूले एक दुई नम्बर प्राय त्यो टेक्निकल मिस्टेकले तल पर्नु भएको छ उहाँहरूलाई समय आउँछ, हामीले निरन्तर लागिरह्यौँ भने आफ्नो सफलता पक्कै नै भेटिन्छ भन्दै अझै बलियो हुनका लागि अनुरोध गर्न चाहन्छु। समस्तमा अन्त्यमा सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछु, विशेषतः सेडेप नेपाल। थ्याङ्क यू सर, यहाँ सबैलाई धन्यवाद। दुजनी सरहरूको उज्जवल भविष्यको मङ्गल कामना छ, आशा छ यहाँहरू नेपाल सरकारको निजामती सेवामा उच्च विशिष्ट श्रेणीसम्म पुगी राष्ट्र सेवामा तपाईँहरू लाग्नुहुनेछ र यहाँहरू तटस्थ रूपमा जनताको सेवामा लागेर यहाँहरूको दिलो ज्यान तपाईँहरू आफ्नो सत्कर्मले चाहिँ गर्नुहुनेछ, त्यो प्लेटफर्मलाई सत्कर्मको रूपमा प्रयोग गर्नुहुनेछ भन्ने अपेक्षा छ र त्यो अपेक्षा सेडेप नेपालको। र यही प्रयत्न हामी विगत 17 वर्षदेखि निरन्तर गर्दैछौँ र तपाईँहरू दुईजनै सरहरूको उज्जवल भविष्यको मङ्गल कामना छ। यहाँ सबैलाई धन्यवाद, दुईजनालाई धन्यवाद। धन्यवाद सर। र आजको यो लाइभ सेसनबाट हामी यति नै बिदा हुन चाहन्छौँ र यहाँहरू सबैलाई पनि धन्यवाद जो यहाँ हामीलाई देखिरहनु भएको छ, यहाँलाई पनि धन्यवाद। र मैले अघि पनि जानकारी गराएँ र अहिले हामीसँग सम्पर्क जो जो आउनुभएको छ उहाँलाई पालै पालो बोलाउँदै हामी उहाँलाई तत्कालको लागि हामी टिका अबिर लगाउँदै सानो उहाँलाई शुभकामना दिने कार्यक्रम गरिरहेका छौँ र साथसाथै अब आगामी हप्ता शनिबार हरेक वर्ष जस्तै हाम्रो बिहान यो कार्यक्रम जो तपाईँहरूलाई पास हुनुभएका सबै उम्मेदवारहरूलाई उहाँलाई शुभकामना आदान प्रदान गर्ने कार्यक्रम र जसमा नेपाल सरकारको निजामती सेवामा रहनुभएका उच्च पदस्थ विशेष श्रेणीका आदरणीय सरहरू, मिसहरू र त्यसै गरी जो सेवानिवृत्त पूर्व प्रशासन विज्ञ सरहरू, यसै गरी पुलिन केवेजीहरू, उहाँहरूलाई हामी आमन्त्रण गर्छौँ र उहाँहरूको मार्गनिर्देशन र उहाँहरूको अनुभवको कुराहरू आदान प्रदान गर्ने कार्यक्रम गर्छौँ र यसै गरी उहाँहरूको अब यसपछिको मुख्य थलो भनेको चाहिँ स्टाफ कलेज ट्रेनिङमा उहाँहरूले एकदमै त्यहाँ भरपूर जीवनको जागिरको दौरानमा सबैभन्दा भरपूर आनन्द, भरपूर चाहिँ मनोरञ्जन, साथसाथै जीवनको यो शाकाधिक पदमा एउटा सानो निर्णय गर्न सक्ने एउटा लेभल पनि हो शाकाधिक पद। त्यसो भएको भन्दा त्यो निर्णय गर्दाखेरि कुन टावरले आफ्नो ज्ञान विज्ञान र आफ्नो विद्वत्तालाई प्रदर्शन गर्ने त्यो क्षमता वृद्धिका लागि स्टाफ कलेज जावलाखेलमा उहाँहरूले राम्रोसँग त्यहाँको तालिमलाई आत्मसात गर्नुहुनेछ र त्यसलाई अनुभूति गर्दै उहाँहरूको क्षमता वृद्धिका लागि जावलाखेलले महत्त्वपूर्ण योगदान पुर्याउने नै छ र त्यसमा उहाँहरू अबको पालो उहाँहरू त्यहाँ हो। करिब 5-6 महिनाको त्यहाँको बसाइ र महत्त्वपूर्ण सिकाइपछि
पछि उहाँहरूको गन्तव्य विभिन्न हाम्रा सार्वजनिक प्रशासनहरूकोमा कहीँ कतै स्थानीय तहमा भयो भने नेतृत्व तहमा साथसाथै प्रदेश र त्यसै गरी हाम्रो सङ्घीय तहमा विभिन्न शाखामा रहेर उहाँहरूले सेवा गर्नुहुनेछ। आशा छ उहाँहरू सबैजनाले निकै राम्रोसँग आफ्नो दिलो ज्यान सत्कर्ममा कर्म गर्नुहुनेछ भन्ने अभिलाषा सहित उहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु र आजको सेसनबाट यहीँ बिदा चाहन्छु र जाँदा जाँदै यो वर्ष सफलता प्राप्त गर्नुभएका सम्पूर्ण सफल उम्मेदवारहरूलाई हार्दिक मङ्गलमय शुभकामना, यहाँको सफल कार्यकालको शुभकामना पनि छ र यस वर्ष वैकल्पिकमा जो पढ्नुभयो वैकल्पिक उम्मेदवार साथीहरूलाई हाम्रो यो 20-25 दिनको निशुल्क क्लासमा उहाँलाई विशेष उहाँलाई कोच गरिने छ र उहाँलाई अब हामी चाँडै नोटिस निकालेर उहाँलाई पहिला प्रथम चरणको तयारी त्यसपछि द्वितीय चरणको तयारीको लागि हामी नियमित रूपमा उहाँहरूसँग अगाडि बढ्नेछौँ भन्ने त्यो अभिलाषा उहाँलाई जानकारी गराउँदै र उहाँलाई यो 0.5, 0.2, 0.3, 0.4, 0.5 नम्बर र 1 नम्बरले तलमाथि थोरै तल परिएको छ, सिटमा अटाइएको छैन, त्यसलाई यहाँले अन्त ननिनुहोला र पुनः प्रयत्न गर्नुहुनेछ, एकपटक मिहिनेत फेरि गर्नुपर्नेछ र यो मिहिनेत अबको पालो तपाईँहरूको हो, त्यसलाई नसोच्नुहोला र यता दृढ सङ्कल्प लिएर तपाईँहरू अगाडि बढ्नुहोला भन्ने त्यो शुभकामना ज्ञापन गर्दै र यहाँलाई पुनः यहाँहरूसँग फेरि त्यो चाहिँ सहकार्य गर्ने अवसर पाउनेछौँ भन्दै आजका लागि यो सेसनबाट बिदा हुन्छौँ। यहाँ सबैलाई धन्यवाद, नमस्कार।